शुक्रबार अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक मार्फत आर्थिक वर्ष दुई हजार अठहत्तर उना अस्सीको बजेट ल्याए आकारमा तत्कालीन सरकारले ल्याएको बजेट भन्दा केही सानो भए पनि अघिल्लो बजेटले प्राथमिकतामा राखेका योजना तथा कार्यक्रमलाई प्रतिस्थापन गरिएको छ अहिलेको बजेटमा राहत र कोरोना नियन्त्रणलाई बढी प्राथमिकता दिएको छ एक रिपोर्ट तत्कालीन केपी शर्मा ओलीको सरकारका अर्थमन्त्री विष्णु पौडेलले सोह्र खर्ब सत्तालिस सो अर्बको बजेट ल्याएका थिए अहिलेका अर्थमन्त्री जनार्दन शर्माले त्यसलाई पन्ध्र अर्बले घटाएर सोह्र खर्ब बत्तीस अर्ब त्रियासी करोड़को बजेट ल्याएका हुन् खासगरी स्रोत सुनिश्चितता नभएका आयोजनालाई हटाउने तथा ता यसअघिको सरकारले शिलान्यास गरिसकेको चौध सय सडक आयोजना स्थगन गर्ने घोषणा प्रतिस्थापन विधेयकले गरेको छ त्यस्तै बैठक भत्ता इन्धन मर्मत कर्मचारी तालिम गोष्ठी लगायतमा विनियोजित बजेटमा दस प्रतिशत कटौती गरी सरकारले त्यसबाट बच्ने पाँच अर्ब रुपियाँ कोभिड नाइन्टिन विरुद्धको खोप खरिदमा खर्च गर्ने घोषणा पनि गरेको छ एकातिर बजेटको आकार घटाएको सरकारले अर्कोतिर भने वितरणमुखी कार्यक्रम ल्याएको छ अघिल्लो सरकारले कोरोनाको विषयलाई धेरै प्राथमिकतामा नराखे पनि यो बजेटले भने खोप मात्र नभई त्यसले प्रत्यक्ष असर गरेका क्षेत्रलाई पनि समेट्ने प्रयास गरेको छ अर्थविद नरबहादुर थापाले अहिलेको बजेटले विपन्न घर परिवारको विषयमा पनि सम्बोधन गरेकाले जनताले सरकारको उपस्थिति अनुभूति गरेको बताउँछन् यो विपन्न वर्गलाई यो राहत दिने यो कोभिड महामारीमा प्रभावित यो चाहिँ नेपाली समुदायलाई चाहिँ बढी फोकस गरेको राहतका कार्यक्रम चाहिँ ल्याएको र यस्तो अवस्थामा महामारीको अवस्थामा चाहिँ सरकार चाहिँ विपन्न वर्गप्रति जिम्मेवार छ भन्ने खालको चाहिँ आश्वासन र सरकारको चाहिँ जिम्मेवारी यस्तो चाहिँ आपतकालीन अवस्थामा आ, के भन्ने अलिकति दिएको जस्तो लाग्छ बजेटको फ वैदेशिक अनुदान र ऋणको अंशलाई घटाइएको छ विनियोजन अध्यादेश दुई हजार अठहत्तरमा प्रस्ताव गरिएको आन्तरिक तथा वैदेशिक ऋणको अंश सैतिस अर्ब बिस करोडले घटाइएको हो त्यस्तै वैदेशिक ऋणको लक्ष्यलाई छब्बिस अर्ब बिस करोडले घटाएर दुई खर्ब तिरासी अर्ब नौ करोड र आन्तरिक ऋणको लक्ष्यलाई एघार अर्बले घटाएर दुई खर्ब उन्चालिस अर्बमा छारिएको छ अघिल्लो सरकारका अर्थमन्त्री पौडेलले छ दशमलव पाँच प्रतिशतको आर्थिक वृद्धि हासिल हुने लक्ष्य लिएका थिए भने अर्थमन्त्री शर्माले आर्थिक वृद्धि सात प्रतिशत हुने लक्ष्य लिएका छन् एकातिर कर छुट लगायतका सुविधा दिने र अर्कोतिर राजस्व सङ्कलन लक्ष्य भने वृद्धि गर्दा बजेट केही अस्वाभाविक जस्तो देखिएको छ अझै कोरोनाको अवस्था जोखिमपूर्ण नै रहेको अवस्थामा महत्वाकांक्षी लक्ष्य लिएको आरोप पनि लाग्न थालेको छ यद्यपि बजेट कार्यान्वयनमा तीव्रता दियो भने सात आर्थिक वृद्धि हुने एक वर्षको बाँकी अवधिमा बजेट कार्यान्वयनमा तीव्रता दिन सक्यो भने अब यसले लिएका चाहिँ प्राथमिकताहरू र जुन सान्दर्भिक पनि छन् अहिलेको सन्दर्भमा ती चाहिँ कार्यान्वयन भएर जनताले चाहिँ राहत पाउने र आर्थिक पुनर्थमा चाहिँ अलिकति काम भयो भने राम्रै हुन्छ जस्तो मलाई लाग्छ बजेटको आकारदेखि वित्तीय व्यवस्थापन ऋण लगायतमा केही खुम्सिएका अर्थमन्त्री शर्माले केही नयाँ कार्यक्रम पनि थप गरेका छन् अघिल्लो बजेटले सम्बोधन गर्न नसकेको कोरोनाको मारमा परेका परिवार तथा व्यक्तिलाई यो बजेटले सम्बोधन गर्ने प्रयास गरेको छ पूर्व अर्थमन्त्री विष्णु पौडेलका आर्थिक सल्लाहकार रहेका अर्थविद डाक्टर प्रकाश श्रेष्ठले बजेट कार्यान्वयनमा निकै जटिलता भए पनि कार्यान्वयन भएमा आर्थिक वृद्धि दर हासिल गर्न सकिने बताउँछन् नराम्रो होइन राम्रै हो र पोस्ट कोभिड बुम हुन सक्यो भने त्यो सम्भव पनि छ पोस्ट जस्तै अमेरिकाहरू भारतमा पनि अहिले बिस पर्सेन्टको आर्थिक वृद्धि दर भइरहेछ अमेरिकामा पनि हिस्टोरिकल हाई ग्रोथ भइरहेको छ यदि हामीले बजेटलाई सही ढङ्गले कार्यान्वयन गर्न सक्यौँ भ्याक्सिनेसन कामहरू भएर आर्थिक गतिविधिहरू चलायमान भए भने चाहिँ छ सात पर्सेन्टको आर्थिक वृद्धि दर सम्भवै देखिन्छ अघिल्लो सरकारले पनि वितरणमुखी बनाएको बजेटलाई यसले पनि निरन्तरता दिएको छ त्यसबाहेक यो बजेटमा करदातालाई थप सुविधा र सहुलियत दिनेदेखि दीर्घरोगी लगायतलाई राहतस्वरूप रकम नै दिने कार्यक्रमलाई लोकप्रिय मानिएको छ